सो गाइजहरू वेलकम टु रुकेश व्लग्स, तपाईँहरू सबैलाई स्वागत छ। म अहिले चाहिँ ट्याक्क भण्डारा यता जुमेरा होटेलमा आएको छु अनि यहाँ चाहिँ विशेष गरेर सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङद्वारा चाहिँ यहाँ सम्मान कार्यक्रम प्लस टू सकेका स्टुडेन्टहरूलाई फुटबल प्लेयरहरू सबै युवा सङ्घ टोलीहरू किनकि यस ती प्रज्वलित सँगै यस कार्यक्रम युवा टोलको खेल होस् क्लबको होस् महानगरको ज्यूलाई धेरै धेरै धन्यवाद। हामी मन्तव्यकै क्रममा रहिरहेका छौँ। अबको क्रम मलाई त एक अर्काको परिवर्ती जस्तो लाग्यो। धन्यवाद कार्यक्रम उद्घोषकज्यू, बधाई तथा सम्मान कार्यक्रमका सभापति गरिरहने हाम्रा आदरणीय दुवै हाम्रा सेन्ट्रल कलेजका प्रिन्सिपल वाइबी सर, त्यसै गरेर हाम्रा यस कार्यक्रमलाई भव्य र सफल पार्न निमित्त हाम्रा हरिबाबा चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय दुवै श्रीकृष्ण कार्कीज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू र उपस्थिति सम्पूर्ण क्लबका साथीहरू र उपस्थिति विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण साथीहरूमा म हर्दी युवा समाज र म चितवन जिल्ला फुटबल सङ्घको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष त सेन्ट्रल कलेजले चितवन जिल्ला फुटबल सङ्घ रहेर विगत धेरै समयदेखि फुटबल जगतमा एउटा सहयोग गर्दै आइरहेको छ। यहाँहरूलाई सर्वविदित छ र मैले पनि वाइबी सर सेन्ट्रल कलेजलाई यस राप्तीमा पनि यो कार्यक्रम गर्नुपर्छ र जसरी भए पनि यो कार्यक्रम यहाँ ल्याएर यहाँका भाइ बहिनीहरूलाई सुपथ र कसरी हुन्छ यहाँहरूलाई चाहिँ परामर्श गर्ने एउटा कार्यक्रम चाहिँ यहाँ राख्नुपर्छ भने यहाँहरूलाई चाहिँ यहाँ आमन्त्रण गरेछ। विशेष गरेर उहाँहरूलाई चाहिँ सेन्ट्रल कलेज चाहिँ यो राप्ती नगरपालिकामा स्वागत गर्न चाहन्छु। र हामीले के भन्छौँ भने हामी हरेक कार्यक्रमहरू गर्दाखेरि चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, चाहे भलिबल होस्, हरेक कार्यक्रम गर्दाखेरि कतै न कतै हाम्रा सेन्ट्रल कलेज जोडिरहेको हुन्छ र सेन्ट्रल कलेजलाई सेन्ट्रल कलेजले मात्रै गर्ने होइन कि हामीले पनि उहाँलाई केही विद्यार्थी दिएर हुन्छ, हामीले आर्थिक भौतिक नैतिकले भन्दा पनि हामीले विद्यार्थी दिएर उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ। त्यसर्थ यहाँलाई अब धेरै त भन्नु छैन, विशेष गरी यस कार्यक्रममा आएर भव्य र स्वागत के अरे शपथ पार्न निमित्त यहाँ आउनुभएको छ। विशेष गरेर यहाँलाई म राप्ती नगरपालिका चितवन जिल्ला फुटबल सङ्घको सदस्य तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु भन्दै यहाँ दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। यो छोटो मिठो मन्तव्यको साथमा हामीलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपाल चितवनका सदस्य शम्भु विश्वकर्माजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी
यस कार्यक्रममा अगाडि बढिरहेका छौँ। विशेष मनमा के कुरा आउँछ, तपाईँहरूको मनमा के कुरा आउँछ, तपाईँहरूले आफ्नो सामाजिक सञ्जालमा र भेटघाटमा वाइबी सरसँग राख्नु होला। यद्यपि सेन्ट्रल कलेज भन्दै गर्दा मेरो मनमा के आउँछ भन्ने कुरा म तपाईँहरूमा चाहिँ अहिले राख्न गइरहेको छु। नेपालभरि भएको शैक्षिक परामर्श सङ्घहरूमध्ये जुन हामी कन्सल्टेन्सी भनेर बुझ्छौँ, जो विदेश पठाउने संस्था भनेर बुझ्छौँ, यो सबैको तुलना एकातिर गर्दै गर्दा आज सेन्ट्रल कलेज एक्लै काफी भइरहेको छ। यो सेन्ट्रल कलेजको इतिहास हो, उसको विश्वास हो, उसको भरोसा हो, उसको आस्था हो, र तपाईँ विद्यार्थीहरूमाथि गरेको चाहिँ सम्मान हो। म यो मानेमा सेन्ट्रल कलेजलाई विशेष धन्यवाद दिन चाहन्छु। कस्तो तिनवटा कार्यक्रम सँगै जोडेर आयोजना गरिएको छ, प्रस्तुतका विद्यार्थीहरूलाई बधाई तथा सम्मान कार्यक्रम। म वक्ताको रूपमा रहँदै गर्दा प्रस्तुतको विद्यार्थीहरूलाई सम्मान भन्दै गर्दा मैले आफूले एउटा विद्यार्थी महसुस गरेको छु। यतापट्टि साइडमा बस्ने भाइ बहिनीहरू तपाईँहरूकै उमेरबाट प्लस टू पास गर्दै आज स्नातक लेभलसम्म आइपुग्दै गर्दाखेरि त्यो प्लस टू लेभल आज मलाई याद भएको छ। त्यो मानेमा सर्वप्रथम प्लस टू पास गरेर यो कार्यक्रममा आउनुभएका तपाईँ सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई उज्जवल भविष्यको म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको सर्टिफिकेटमा भएको A+, A+, B+, B कुन कुन ग्रेड छ त्यो ग्रेड सर्टिफिकेटमा मात्र नहोस्, तपाईँले बुवा आमाको कर्तव्य निभाउनलाई, परिवारको कर्तव्य निभाउनलाई, समाजप्रतिको दायित्व निभाउनलाई, राष्ट्रप्रतिको दायित्व निभाउनलाई, आफू अनुशासित र मर्यादित हुने कुरा सिक्नुको लागि त्यो सर्टिफिकेट प्रयोग गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास छु। र यो बारेमा तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अन्यथा गरेर खेल्नुहुन्थ्यो, जो चुङ्गी कुच्चा खेल्नुहुन्थ्यो, यस्ता किसिमका कलेजहरू सहयोगी मनहरू आउने थिएनन् यो बाँड्नको लागि, उहाँहरूलाई महत्त्व होला। तसर्थ क्लबका तपाईँ सम्पूर्ण साथीहरू, मेरो आदरणीय व्यक्तित्वहरू, तपाईँहरू सम्पूर्णले एकपटक जोरदार ताली बजाएर सेन्ट्रल कलेजलाई धन्यवाद दिनुहोस्। आज आधुनिक खेलकुद सामग्रीको प्रकाशसहित राप्ती नगरपालिकाको जुमेराहरूमा सेन्ट्रल कलेज आइपुगेको छ, यो कति राम्रो कस्तो विषय छ। सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ प्राइभेट लिमिटेड नारायणगढद्वारा आयोजित बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, संस्थाको अत्यन्तै उत्कृष्ट हुँदामा रहेर संस्थालाई गतिशील बनाउनु भएको छ। प्रिन्सिपल यज्ञ विलास पौडेलको सदैव दायाँ हात बनेर, आड बनेर, हौसला बनेर साथ दिँदै आइरहनु भएको छ। र हामी सबै सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ ग्रेडका भाइस प्रिन्सिपल अघिका धेरै वक्ताहरूले सेन्ट्रल कलेजको बारेमा भनेर गइसक्नु भएको छ। सेन्ट्रल कलेजको कुरा आइसकेपछि मैले पनि एक दुई शब्द नभनी सेन्ट्रल कलेजमाथि नै अन्याय हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
यो के मानेमा भने चितवन जिल्ला फुटबल संघले आयोजना गर्ने दर्जनौ प्रतियोगिताहरूमा सेन्ट्रल कलेजको एउटा मुख्य भूमिका रहेको छ। आज हामीले सेन्ट्रल कलेजको साथ र सहयोग हुन्थेन भने हामीले चितवनमा फुटबलको यो गतिविधि हामीले गर्न सक्थेनौँ। त्यसको लागि म यसका प्रिन्सिपल एके विलास पौडेल र सेन्ट्रल कलेजलाई धन्यवाद नदिन सक्दिनँ। आज सेन्ट्रल कलेज खेलकुदको कुरा गर्दा एउटा पर्यायवाची जस्तो नाम भइसकेको छ। हरेक प्रतियोगिताहरूमा सेन्ट्रल कलेजको साथ रहेको तपाईँ हामीले पनि पाएका छौँ। हामी भर्खर अस्ति एउटा कार्यक्रममा भरतपुर महानगरपालिकाका उपप्रमुख चित्र सेन एउटा 18 कार्यक्रममा शनिबारको दिन सहभागी हुनुभएको थियो, जसमध्ये 14 कार्यक्रममा चाहिँ सेन्ट्रल कलेजको त्यहाँ प्रायोजन थियो। यसले के भन्न सकिन्छ भने सेन्ट्रल कलेजले खेलकुदमा मात्रै होइन समाजका हरेक त्यो क्रियाकलापहरू त्यो सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रमहरूमा सेन्ट्रल कलेजको साथ रहेको भन्ने कुरा पनि स्पष्ट हुन्छ। म साथीको दिदीजुलाई अनुरोध गर्न चाहन्छु, यो विद्यार्थी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हजुरले अवार्ड दिँदै गर्दाखेरि त्यो साइडबाट आउनुहोला। यसुदा सुन्ने माननीय यसुदा श्रेष्ठलाई माथि थाली गर्दा यसरी जोरदार तालि बजाइदिनु होला। फर्स्ट पास भयो सेक्रेटरी सुधा आचार्य भएको छ प्रतिमा लालालाई पनि यसरी साइडबाट गर्न चाहन्छु, यसरी जोरदार तालि बजाइदिनु होला। त्यसरी भण्डारा सेक्रेटरी सुधा आचार्य भएको छ हिरा माया सुस्मिता सुनार रहनु भएको छ, सुस्मिता सुनारलाई पनि यो स्टेजमा इन्भाइट गर्न चाहन्छु, जोरदार ताली बजाइदिनु होला। उहाँलाई पनि यो स्टेजमा इन्भाइट गर्न चाहन्छु। सबै उहाँहरू प्लस टू क्लियर गर्न सफल सम्मान सबै क्लास टू क्लियर गर्न सफल स्टुडेन्टहरू हरेक क्षेत्रमा हरेक तह र तत्कामा साथ दिनुहुने विशाल हृदयका व्यक्तित्व जो आफैमा सामाजिक अभियान त वरिष्ठ समाजसेवी हुनुहुन्छ, शैक्षिक व्यक्तित्व बौद्धिक व्यक्तित्व यज्ञ विलास पौडेलज्यूलाई जोरदार तालीको साथमा स्वागत गर्दिनु।
खेलकुद सामग्री वितरण हुँदैछ, खेलकुदमा आबद्ध हुने क्लबहरूलाई यहाँ खेलकुद सामग्री वितरण गरिँदैछ। राति सबै क्लब यहाँ बल हस्तान्तरण